नेपाल 4K टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल समाचारमा स्वागत छ म कविता घिमिरे सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको परराष्ट्र मन्त्री श्रेष्ठको उद्घोष आन्दोलनलाई रक्षा गर्दै नागरिकको चाहना बहुमूल्य काम गर्नुपर्नेमा जोड प्रधानमन्त्रीलाई विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई काङ्ग्रेसको व्हिप नयाँ सरकार गठनका लागि सबै प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी नयाँ सरकार कुन धारा अन्तर्गत बनाउने भन्नेमा संविधानविद बीच मत विभाजन सरकारले विश्वासको मत नपाए धारा 76 उपधारा 3 अन्तर्गत सरकार बन्ने जिकिर भारतीय प्रधानमन्त्री मोदी रुसको मस्को भ्रमणमा दुई राष्ट्रबीच द्विपक्षीय व्यापारको वृद्धिलाई गति दिनेमा सहमति र युरोकप फुटबल खेलमा इङ्ल्यान्ड फाइनलमा नेदरल्यान्डलाई हराउँदै इङ्ल्यान्ड उपाधि नजिक अब समाचार विस्तारमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ आज बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकी श्रद्धा सुमन अर्पण गर्दै उहाँले सो कुरा बताउनु भएको हो मन्त्री श्रेष्ठले अहिलेको आवश्यकता जनताको आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नु रहेको बताउनु भएको छ उहाँले आन्दोलनलाई रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्न आवश्यक रहेको बताउनुभयो उहाँले विभिन्न बाहनामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको भन्दै यसलाई माथि उठ्न दिनु नहुने बताउनुभयो आज हामी क्रान्तिकारी नेता एवं हामी सबैका ममतामय भाउजू आमा अभिभावक कमरेड सीता दाहालको प्रथम स्मृति दिवसका अवसरमा यहाँ उपस्थित भएका छौँ यस अवसरमा सबभन्दा पहिले म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँले जसरी आफ्नो जीवनका युवा अवस्थादेखि नै अन्तिम घडीसम्म राष्ट्र र जनताको निम्ति श्रमजीवी वर्गको मुक्तिको निम्ति क्रान्तिको निम्ति आफ्नो जीवन समर्पित गर्नुभयो त्यस सङ्घर्षबाट जे जति उपलब्धि आज हासिल भएका छन् तिनको रक्षा गर्ने र जे जति थप कार्यभारहरू क्रान्तिका पुरा गर्नु छ त्यस दिशामा निरन्तर अघि बढिरहने पार्टीको तर्फबाट सङ्कल्प एवं प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उहाँ हाम्रो सदस्य अध्यक्ष कमरेड प्रचण्डको जीवनसाथीका रूपमा एउटा क्रान्तिकारी योद्धाका रूपमा एउटा सरल ममतामय सबैका आमा दिदी भाउजूका रूपमा एउटा राजनीतिक योद्धाका रूपमा लोकतन्त्र र परिवर्तनका योद्धाका रूपमा सधैँ स्मरण गरिनुहुनेछ उहाँले अघि मैले भने जे जति सङ्घर्षशील जीवनका वर्षहरू दशकहरू पार गर्नुभयो र त्यसको समेत परिणामस्वरूपबाट जे उपलब्धि हासिल भएका छन् त्यसलाई रक्षा गर्ने दायित्व हाम्रो तर्फबाट जति गर्नुपर्ने हो त्यसमा हामी लाग्छौँ
उपाध्यक्ष श्रेष्ठले सीता दाहालको निधनबाट पार्टीलाई अभिभावकको अभाव खड्किएको बताउनुभयो। स्वर्गीय दाहालको प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी रोगका कारण गत वर्ष असार 27 गते निधन भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा स्मृति सभा सम्पन्न भएको हो। पहिलो वार्षिकीमा स्वर्गीय दाहाललाई श्रद्धाञ्जली अर्पण गर्न पार्टीका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेसले विश्वासको मतका लागि प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत ह्विप जारी गरेको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीले राख्ने विश्वासको विपक्षमा मत दिन आफ्ना सांसदहरूलाई ह्विप जारी गरेका हुन्। सचेतक लेखकले अब नयाँ सरकार गठन गर्नका लागि सबै प्रक्रिया अन्तिम चरणमा पुगिसकेकाले अनिवार्य रूपमा सबै सांसद उपस्थिति भएर विश्वासको मतको विपक्षमा मत गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि 28 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रधानमन्त्री दाहाललाई सरकारबाट हटाएर दुई दलको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढिरहेको छ। सत्तामा रहेका नेकपा एमाले र अशोक राई नेतृत्वको जसपा नागरिक उन्मुक्ति पार्टीले दाहाल नेतृत्व सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सत्ता सङ्कटमा परेको हो। यसैबीच काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधानलाई संशोधन नहुने बताउनु भएको छ। उहाँले 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्ने समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाए संविधानको कुन धारा अन्तर्गत सरकार बनाउने भन्नेमा संविधानविदहरूको मत बाजिएको छ। गत असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहकार्य गर्ने सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार हल्लिन पुग्यो। एमाले गत शुक्रबार सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि सरकार अल्पमतमा परेको छ। त्यसपछि क्रमशः जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। प्रधानमन्त्री दाहालले असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। वर्तमान सरकार संविधानको धारा 76 उपधारा 2 बमोजिम बनेको भन्दै सो सरकारले विश्वासको मत नपाएको अवस्थामा धारा 76 उपधारा 3 अन्तर्गत सरकार बन्ने एकथरी संविधानविदहरूको तर्क छ। पूर्व राष्ट्रिय सभा सदस्य समेत रहनुभएका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा पनि संविधानको धारा 76 उपधारा 2 अन्तर्गतकै प्रधानमन्त्री नियुक्त हुन सक्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आधिकारिक धारणा चाहिँ सार्वजनिक भइसकेको छ। नेपालको संविधानको धारा 76 उपधारा 3 बमोजिम सरकार बन्दछ भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा हो अथवा औपचारिक धारणा हो। अब बाहिर कानुनका ज्ञाता संविधानका ज्ञाताहरू यसमा मत बाजिएको छ। कसैले धारा 2 अन्तर्गत बन्छ भनेको छ, कसैले धारा 3 अन्तर्गत बन्छ भनेको छन्। मैले पनि यहाँभन्दा अगाडि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छु, मैले धारा 2 अन्तर्गत नै बन्छ भनेर। तर अहिले अब मैले त्यसलाई अडान लिने कुरा नि भएन, मेरो विषय नि भएन। यो चाहिँ राष्ट्रपतिको डिस्क्रिसनरीमा, राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो। उदाहरणको निम्ति दुईवटा ठुला दल सरकार खाली हुनासाथ दुईवटा ठुला दलले संयुक्त निवेदन दिएर राष्ट्रपतिका हामीलाई धारा 2 अन्तर्गत उपधारा 2 अन्तर्गत सरकार बनाइ पाऊँ भन्न गए भने राष्ट्रपतिले सूचना जारी गर्न पर्दैन। पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76 उपधारा 3 सरकार बन्नुको विकल्प नभएको बताउनुभयो।
उहाँले काङ्ग्रेस एमालेका बीचमा भएको राजनीतिक सहमतिको आधारमा राष्ट्रपतिले संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्न मिल्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता प्रधानले काङ्ग्रेसले आफूले पाएको संवैधानिक सुविधालाई परित्याग गरेर एमालेलाई प्रधानमन्त्री दिन मन्जुर हुनु गैर संवैधानिक कदम भएको बताउनुभयो। वरिष्ठ अधिवक्ता प्रधानले दुई पार्टीको बीचमा भएको एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री दिने सम्झौता विधिसम्मत नभएको टिप्पणी गर्नुभयो। उहाँले ओली संविधान बाहिरको बाटोमा हिँड्न प्रयासरत रहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले 215 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको छ। गत जेठ अन्तिममा भएको महाधिवेशनले अध्यक्षमा उपेन्द्र यादवलाई सर्वसम्मत चयन गरेको थियो। महाधिवेशनबाट निर्विरोध चयन भएका अध्यक्ष यादवले आज 215 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको प्रचार विभाग प्रमुख पूर्ण बसन्तले बताउनु भएको छ। बाँकी पदाधिकारी अब केन्द्रीय समितिको बैठक बसेर चाँडै टुङ्ग्याउने तयारी रहेको उहाँले बताउनु भएको छ। अहिले जसपामा अध्यक्ष यादव मात्रै पदाधिकारी छन् भने 9 कार्यकारिणी सदस्य रहेका छन्। जसपामा अध्यक्ष सहित सह अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 2, उपमहासचिव 3, सचिव 7 र कोषाध्यक्ष 1 हुने व्यवस्था रहेको छ। नेपाल रेड क्रस सोसाइटीले समाज कल्याण परिषदले छानबिनको नाममा भ्रम सिर्जना गरेको भन्दै आपत्ति जनाएको छ। रेड क्रसले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी समाज कल्याण परिषदले भ्रम फैलाउने प्रयास गरेको आरोप लगाएको हो। समाज कल्याण परिषदको हवाला दिँदै अनियमितता भएको समाचार विभिन्न सञ्चार माध्यममा आएपछि आफूहरूले पनि त्यसको स्पष्टीकरण दिन बाध्य हुनु परेको रेड क्रसका अध्यक्ष सुदर्शन प्रसाद नेपालले जानकारी दिनुभयो। उहाँले समाज कल्याण परिषदले आफूहरूसँग छलफल समेत नगरी रेड क्रसको छानबिन प्रतिवेदन तयार मिडियाहरूमा सार्वजनिक गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले बाढी पहिरो लगायत विपदको यस घडीमा आफूहरूले जनजीवनलाई सहज बनाउन सक्दो काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हामी पारदर्शी पूर्ण छौँ, हामीमा कुनै द्वेष छैन, हामीमा कुनै किसिमबाट कपट छैन र कसैलाई कुनै ईर्ष्याको भावनाले हामी हेर्दैनौँ। हामी सबैलाई सहकार्यको हिसाबले हेर्छौँ। यसै कारणले पनि भनिन्छ नि, धेरैचोटि भनिएको छ, हामीले बोल्ने गरेका छौँ भन्ने गरेका छौँ, पोलिटिसियन्स आर वेलकम बट नट पोलिटिक्स, वाट डज इट मिन? पोलिटिसियन्स आर वेलकम बट नट पोलिटिक्स, हामी जहिले पनि स्वागत गर्न तयार छौँ, आउनुहोस्। यस कारण कलिग, मैले यो कहाँनिर गाँच्न खोजेँ भने एकजना मित्रले अघि कहाँबाट प्रभावित भयो भन्ने जस्तो क्वेसन उठाउनु हो। हामी रेड क्रस कर्मी हौँ, हामी रेड क्रस कर्मी भएको नाताले हामीले त्यो कुरालाई कोट्याएर भनिराख्नुपर्ने अवस्था होइन, भन्नु हुँदैन, बोल्न पनि हुँदैन। हामी के भन्छौँ भने हाम्रो लागि सम्भावपूर्ण बाटोमा हामी अगाडि बढ्छौँ, त्यो गर्नेले जानुन् र हुने वातावरणमा हामीले कुरा बुझ्ने हो, हामी बुझ्नपट्टि लागौँ भन्ने मेरो यहाँहरूसँग अनुरोध पनि छ। अध्यक्ष नेपालले रेड क्रस सोसाइटीको वर्तमान नेतृत्वले सुधारको काम धेरै गरेको दावी समेत गर्नुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समिति समितिका सभापति सूर्यबहादुर थापाले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने बताउनु भएको छ। हिजो सहकारी पीडितहरूसँगको छलफलमा सभापति थापाले सो कुरा बताउनु भएको हो। उहाँले कानुन अनुसार जेलमा भएका सहकारी सञ्चालकहरूलाई पनि सोधपुछ गरी तथ्य प्रमाणहरू खोज्ने बताउनु भएको छ। सभापति थापाले विदेशमा भएका सहकारी ठगहरूलाई नेपालमा ल्याउन प्रधानमन्त्रीसँग माग गर्ने बताउनु भएको छ। उहाँले सहकारी क्षेत्रमा देखिएको सहकारी समस्या वास्तविक सहकारीको कारणले नभई सहकारीका माध्यमबाट बचतको अपचलन ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले समस्या आएको बताउनुभयो। एकदम विभिन्न निकायसँग पनि तेर्सिएका छन्, ठाउँका ठाउँ कारवाही गर्ने पहिलाको दौडा टोली जस्तो पनि तपाईँहरूले अपेक्षा गर्नुभएको छ। हामी चाहिँ त्यो दौडा टोलीको अपेक्षा पुरा गर्ने कुरा त्यो सम्भव हुन्न नै भन्छौँ हामी। फेरि यहाँ भएका मान्छे चाहिँ के छौँ भने नभएका आश्वासन दिने टोली होइनौँ हामी। हामी चाहिँ जे हो त्यो गर्छौँ। राज्यका तर्फबाट, सरकारका तर्फबाट लुप होल्सहरू छन् भने ती पनि खोजिरहेछौँ हामीले। हामीले सरकारलाई भनिरहेका छौँ, प्रहरी अधिकारीहरूलाई, गृह प्रशासनलाई बोलाएर पनि भनेका छौँ कि जो जो विदेशमा फरार भएका छन् उनीहरूलाई ल्याउने तरिकाका बारेमा, उपायका बारेमा, कानुनी प्रबन्धका बारेमा, हाम्रा अभ्यासका बारेमा पनि तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। अहिलेसम्म के भएको छ,
भनेर भनेका छौँ। अर्को देशमा भएको मान्छे अनि यहाँ यहीँभित्र फरार भए जस्तो त राज्यले व्यवहार गर्न सक्दैन, तर ती ल्याइनुपर्छ भनेका छौँ। र मैले अघि भन्दै थिएँ, सहकारी क्षेत्रमा जे समस्या देखा परेका छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन। उहाँले चितवनमा एउटै मान्छे कोषाध्यक्ष, पोखरामा अध्यक्ष र नेपालगञ्जमा उपाध्यक्ष, अर्को ठाउँमा ऋण समितिको सदस्य एउटै मान्छे हुने विषयलाई पनि समितिले गम्भीर रूपमा अध्ययन गरिरहेको बताउनुभयो। नयाँ बन्ने जनसङ्ख्या नीति कार्यान्वयनमा जोड दिन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। आज जनसङ्ख्या दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले 2078 सालको जनगणना अनुसार सरकारले नयाँ जनसङ्ख्या नीति बनाइरहेको भन्दै नीतिको कार्यान्वयनमा जोड दिन आग्रह गरेका हुन्। उनीहरूले विगतमा बनेका जनसङ्ख्या नीतिहरू पनि कार्यान्वयन नहुँदा प्रभावकारी बन्न नसकेको उदाहरण दिँदै सरकारले नीति कार्यान्वयनमा विशेष जोड दिनुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव ऋतु पन्तले जनसङ्ख्या अहिले लाभांशको रूपमा लिइरहेको उल्लेख गर्दै जनसङ्ख्याको लाभांश लिन नसकेको बताउनु भएको छ। उहाँले युवाहरू विदेशमा गएर योगदान गरिरहेको तर नेपालमा युवाहरूले रेमिट्यान्सको मात्र योगदान दिइरहेको बताउनुभयो। उपसचिव पन्तले बाह्य र आन्तरिक बसाइसरेको समस्या विकराल बन्दै गएको बताउनुभयो। मन्त्रालयले जनसङ्ख्या नीति बनाइरहेको भन्दै जनसङ्ख्या नीति एउटा वर्ग र मन्त्रालयको मात्रै नहुने बताउनुभयो। कार्यक्रममा प्राडा योगेन्द्र बहादुर गुरुङले जनसङ्ख्या आफै स्रोत साधन र साध्य भएको बताउनुभयो। उहाँले मानवीय स्रोतको सदुपयोग गरी मानवले मानव हितका लागि विकास गर्न आवश्यक रहेको बताउनुभयो। राजनीतिक सामाजिक नीति तथा योजना बनाउँदा जनसङ्ख्याकै आवश्यक हुने बताउनुभयो। उहाँले धेरै नीति योजनाहरू भने जस्तो सफल नहुने कारण जनसङ्ख्याकै सही मूल्याङ्कन नहुनु रहेको समेत बताउनुभयो। सो कार्यक्रममा नेपाल जनसङ्ख्या सङ्घका अध्यक्ष डाक्टर पदम प्रसाद खतिवडाले जनसङ्ख्या व्यवस्थापनको योजना बनाउँदा बनाउँदै आफै नियन्त्रण हुँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। हाम्रो देशमा जनसङ्ख्या हामीले अहिले डिभिडेन्डको रूपमा लिइरहेछौँ, लाभांशको रूपमा हामीले लिइरहेछौँ, तर त्यो के साँच्चै लाभांश छ त हाम्रो जनसङ्ख्यालाई? त्यो चाहिँ विषय छ। 50 वर्षसम्म हामी त्यसको उपयोग गर्न सक्छौँ भन्नुभएको थियो गुरुङ सरले, तर मलाई अहिले समस्या कहाँनिर देखेको छु भने त्यो 50 वर्ष होइन, अब हामी अहिले नै समस्या चाहिँ हामीले त्यो प्रयोग गर्न नसक्ने अवस्थामा भइसकेका छौँ। सारा युवाहरू हामीले देशको युवाहरू हामीसँग छौँ, तर के त्यो युवाहरू साँच्चैकै हाम्रो देशको लागि लाभान्वित छ अथवा हाम्रो देशको लागि त्यो प्रडक्ट काम गरिराखेको छ त? त्यसमा अहिले सोच्नुपर्छ। अहिले के भइराखेको छ, हाम्रो युवाहरू सबै अलिकति विद्यार्थी जो उच्च शिक्षा हासिल गर्नुभएको छ अथवा 10+2 पास गर्नुभएको छ, उहाँहरू अमेरिका अस्ट्रेलिया गएर उहाँको एजुकेसन बिजनेसमा सपोर्ट गरिराख्नु भएको छ। र अर्को जुन हाम्रो युवाहरू हुनुहुन्छ जो चाहिँ खाडी देशहरूमा गएर त्यो देशको विकासलाई सपोर्ट गर्नुभएको छ, तर हाम्रो देशको विकासमा उहाँहरूको योगदान एउटा रेमिट्यान्स मात्रै के त्यो प्रोडक्टिभिटीतिर हुन्छ त? अहिले हामीले धेरैले के भनिरहेछौँ भने हामीले युवाहरू बाहिर पठाइरहेछौँ, रेमिटेन्सहरू आइराखेको छ, त्यो रेमिटेन्सले गर्दा हामीले देश धान्न सक्छौँ भनिरहेछौँ। तर भोलिलाई हेर्ने हो भने 10-20 वर्षपछि जुन अमेरिका अस्ट्रेलिया जानेहरू उहाँ नै गएर बस्ने, उहाँकै पिआर लिने, उहाँकै चाहिँ नागरिक भएर बस्ने, अनि हाम्रो जुन 10-15 जुन चाहिँ जानुभएको छ अरब अथवा अरू कन्ट्रीमा, भोलि 15-20 वर्षपछि उहाँहरू फर्किँदाखेरि उहाँहरूको त्यो जोस जवानी र काम गर्ने क्षमता घटिसकेको छ, र अहिले उहाँहरूले ल्याएको रेमिटेन्स यहाँको एजुकेसनमा र उहाँहरूको लाइफ स्ट्यान्डर्डलाई मात्रै धान्ने भएको छ। उहाँहरूको त्यो प्रगति कतै गएर देशको लगानीमा मैले देखिरहेको छैन, किनभने परिवार पाल्ने, आफ्ना आफ्ना छोराछोरी पढाउने, फेरि अमेरिका अस्ट्रेलिया पठाइदिने, र त्यो देशको लागि मैले त्यो पनि देखेको छैन। कार्यक्रममा बोल्दै अन्य वक्ताहरूले बाह्य बसाइसराईको अवस्था विकराल हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। जनसङ्ख्याको वितरणमा असमानता रहेको बताएका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले ट्रेड युनियन आन्दोलनमा विभिन्न समस्या र घेराबन्दीमा रहेको बताउनु भएको छ। हिजो नेपाल ट्रेड युनियन काङ्ग्रेसको रणनीतिक कार्ययोजना बैठकपछि कुराकानी गर्दै अध्यक्ष कुँवरले ट्रेड युनियन आन्दोलन विभिन्न प्रकारका समस्या र घेराबन्दीमा रहेको बताउनु भएको हो। उहाँले श्रमिकहरूको हक, अधिकार र सेवा सुविधाका लागि थप आन्दोलन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले आफूहरूको बैठकमा आएका प्रतिनिधिहरूले पनि ट्रेड युनियन आन्दोलनलाई जारी राख्नुपर्ने धारणा राख्नुभएको छ। उहाँले श्रमिकहरूलाई विगतको जस्तो समस्या नपरेका कारण
ट्रेड युनियन प्रति श्रमिकहरूको आकर्षक घटेको पनि बताउनुभयो। हामी पारदर्शी पूर्ण छौँ, हामीमा कुनै द्वेष छैन, हामीमा कुनै किसिमबाट कपट छैन र कसैलाई कुनै ईर्ष्याको भावनाले हामी हेर्दैनौँ। हामी सबैलाई सहकार्यको हिसाबले हेर्छौँ। यसै कारणले पनि भनिन्छ नि, धेरैचोटि भनिएको छ, हामीले बोल्ने गरेका छौँ, भन्ने गरेका छौँ, पोलिटिसियन्स आर वेलकम बट नट पोलिटिक्स। वाट डज इट मिन? पोलिटिसियन्स आर वेलकम बट नट पोलिटिक्स। हामी जहिले पनि स्वागत गर्न तयार छौँ, आउनुहोस्। यस कारण कलिग, मैले यो कहाँनिर गाँच्न खोजेँ भने, एकजना मित्रले अघि कहाँबाट प्रभावित भयो भन्ने जस्तो क्वेसन उठाउनु हो। हामी रेडक्रस कर्मी हौँ, हामी रेडक्रस कर्मी भएको नाताले हामीले त्यो कुरालाई कोट्याएर भनिराख्नुपर्ने अवस्था होइन, भन्नु हुँदैन, बोल्न पनि हुँदैन। हामी के भन्छौँ भने, हाम्रो लागि सम्भावपूर्ण बाटोमा हामी अगाडि बढ्छौँ, त्यो गर्नेले पनि जानुहुन् र हुने वातावरणमा हामीले कुरा बुझ्ने हो, हामी बुझ्नपट्टि लागौँ भन्ने मेरो यहाँहरूसँग अनुरोध पनि छ। उहाँले ट्रेड युनियन आन्दोलनलाई राजनीतिक आन्दोलनको रूपमा बुझिँदा पनि ट्रेड युनियन आन्दोलन राजनीतिको शिकार हुनु परेको बताउनुभयो। मनसुन सुरु भएसँगै संक्रमण रोगको प्रकोप पनि बढ्दै गएको छ। झाडा पखाला, हैजा, डेङ्गु, टाइफाइड, भाइरल जन्डिस, हेपाटाइटिस ए र ई, आउँ, निमोनिया, औलो, कालाजार, ज्वरो, रुवाखोकी, छालाको समस्या, पेटको संक्रमण, जुका, आँखा पाक्ने जस्ता बिरामी देखिन थालेका छन्। शुक्रराज ट्रपिकल तथा सररोग शाखाले यसबारे सचेत रहन आग्रह समेत गरेको छ। एक रिपोर्ट। निरन्तर दोहोरिने तथा जलवायु परिवर्तनका कारण नेपालमा पछिल्लो चरण बाढी पहिरोको प्रभाव बढ्दै गएको देखिन्छ, जसका कारण संक्रमण रोग पनि बढ्दै गएको देखिन्छ। वर्षाको समय खेतीपाती गर्नुपर्ने र वर्षभरि खान पुग्ने अन्न उब्जनी गर्ने यो समय किसानहरू खेतबारीमा बढी व्यस्त देखिन्छन्। फोहोर पानीको प्रयोग, भिज्दै काम गर्नुपर्ने बाध्यता, मौसममा आएको परिवर्तन जस्ता कारणले सरुवा रोगलाई बढुवा दिएको पाइन्छ। यसका लागि सरकारले नागरिकहरूलाई रोगको बारेमा सचेत गराउन जरुरी छ। निरन्तर वर्षाका कारण घरमा पानी जम्ने, प्राकृतिक रूपमा हावामा प्रदूषण फैलिने जस्ता कारणले विभिन्न सरुवा रोगहरूको संक्रमण पनि बढ्दै गएको छ। वर्षाको समयमा आउने बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिसँगै सबै अस्पतालहरूमा बिरामीको संख्या उल्लेख्य मात्रामा वृद्धि भएका अस्पतालहरूले जानकारी दिँदै आएका छन्। गर्मीपछि वर्षाको समयमा सबैभन्दा बढी झाडा पखाला, हैजा, डेङ्गु, टाइफाइड, भाइरल, जन्डिस, हेपाटाइटिस लगायतका बिरामीहरू देखा पर्ने गरेका छन्। बढ्दो वर्षासँगै विभिन्न किटाणु, जीवाणु, विषाणुजन्य सरुवा र संक्रमणहरू, टाइफाइड, झाडाबान्ता, भाइरल फ्लु, पेटको दुखाइ, रुगाखोकी, श्वास प्रश्वास संक्रमण, जन्डिस, हेपाटाइटिस ए, आँखा सुक्खा हुने, चिलाउने तथा आँखाको संक्रमण, जनावरले टोकेर हुने बिरामीहरू बढ्दैछन्। यसबाहेक तराईमा सर्पदंश, उच्च ज्वरो, छालाको रोग, बढी पसिना जाँदा शरीरमा हुने पानी अभावका कारण जल वियोजन, पिसाब र मृगौलामा समस्या र लू बढ्दैछ। यस मौसममा हुने सरुवा रोगहरू केही श्वास प्रश्वास र धेरै जसो पाचन प्रणालीसँग सम्बन्धित हुन्छन्। झन्डै 100 बढी भाइरस प्रमुखतया इन्फ्लुएन्जा विषाणुद्वारा हुने संक्रामक रोग रुगाखोकी लागेकालाई सामान्य बिरामीको रूपमा लिइन्छ। यसमा घाँटी खसखसाउने, श्वास फेर्न अप्ठ्यारो हुने, पातलो सिँगान बग्ने, ज्वरो आउनुका साथै शरीर दुख्छ। प्रत्यक्ष सम्पर्कबाट र हावाबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले ज्यादा भिडभाड हुने स्थान बस, फिल्म हल, विद्यालय र जात्रामा बिरामीले खोक्दा, बोल्दा, हाच्छ्युँ गर्दा छिट्टै सर्दछ। त्यसै गरी पानी जन्ने रोगमा झाडा पखाला, हैजा, रगतमासी, जुका, पोलियो, जियाडियासिस, अमिबियासिस, आउँ, टाइफाइड, जन्डिस लगायत 20 सरुवा रोग पर्दछन्। वर्षायाममा पानीकै कारणले मात्र लाग्ने हेपाटाइटिस ए भाइरसद्वारा संक्रमित भई ज्वरो आउने, जाडो हुने, टाउको दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखा पर्न सक्छ। वर्षायाममा लामखुट्टेले टोक्दा उच्च र तीव्र ज्वरो हुने, डेङ्गु, औलो, फिलेरिया, इन्सेफ्लाइटिस, मेनेन्जाइटिस हुने सम्भावना रहन्छ। त्यसै गरी स्यान्डफ्लाईले बिरामीको छाला कालो हुने, कलेजो सुन्निने, कालाजार लगाउँछ। लामखुट्टे जन्य रोगबाट बस्न लामखुट्टेको विकास र जीवनचक्र पुरा हुन दिनु हुँदैन, जसका लागि लामखुट्टेको टोकाइबाट मानिस जोगिनु पर्दछ। वर्षाको समयमा सरुवा रोगप्रतिको जनचेतना जागृत गर्नु आवश्यक छ। यसका लागि सरकार, अस्पताल, स्वास्थ्य कर्मीका साथै सुरक्षा निकाय सहितको एक समिति
निर्माण गरी जनताको स्वास्थ्यप्रति जवाफदेही ढङ्गबाट अगाडि बढ्न जरुरी छ। यसका लागि सरकारले सबै संयन्त्रहरूको परिचालन गरी सर्वारोग प्रतिको प्रभावलाई न्यूनीकरण गर्नका लागि स्थानीय तहसँग समन्वय गर्न जरुरी छ। देशको पूर्वी क्षेत्रमा न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तर अर्थात् नेपालतर्फ अघि बढेसँगै पूर्वी र मध्य नेपालमा वर्षा भइरहेको बताइएको छ। कोशी प्रदेशको शङ्खासभा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा लगायत मधेश, बागमती र गण्डकी प्रदेशका सबै ठाउँमा पानी परेको छ। सर्लाही, बाह्र लगायतका जिल्लामा अत्यधिक वर्षा भएको छ। वर्षासँगै कम्तीमा 37 जिल्लामा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, चितवन, गोर्खा, तनहुँ, लमजुङ र कास्कीका नदीहरूमा पानीको बहाव बढ्ने सम्भावना छ। धेरैजसो ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने तथा ससाना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहने पूर्वानुमान छ। यसका साथै ताप्लेजुङ, शङ्खासभा, पाँचथर, सिन्धुपाल्चोक, दोलखा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने धेरैजसो ससाना नदीहरूको बहाव बढ्ने तथा केही ससाना नदीहरूमा आकस्मिक बाढी हुन सक्ने पूर्वानुमान रहेको छ। यसैबीच वर्षासँगै आएको बाढी र पहिरोका कारण विभिन्न सडक अवरुद्ध भएका छन्। प्रहरीले विभिन्न राजमार्गमा अवरुद्ध भइरहेको भन्दै सडकको अवस्था बुझेर मात्र लामो यात्रामा निस्किन अनुरोध गरेको छ। अब अर्थ समाचार। नेपाल निर्माण व्यवसायी महासङ्घले सरकारले गर्नुपर्ने 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको बताएको छ। आज पत्रकार सम्मेलन गर्दै सरकारले आर्थिक वर्षको असार मसान्तसम्म 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तध्वस्त भएको दावी गरेको हो। महासङ्घले सरकारले विगत 2 वर्षदेखि निर्माण व्यवसायहरूले पाउनुपर्ने भुक्तानी नगरेको बताएको छ। महासङ्घले गत आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 2080-81 आयोजना निर्माण कार्य सम्पन्न गरे बापतको 60 अर्ब रुपियाँ सरकारले भुक्तानी गर्न बाँकी रहेको जानकारी दिएको छ। महासङ्घका महासचिव रोशन दाहालले असार मसन्त भइसक्दा समेत अर्थ मन्त्रालयले रकमान्तर र भुक्तानी फुकुवा नगरेको कारण ठूलो मात्रामा रकम अझै निकासा हुन नसकेको बताउनुभयो। महासचिव दाहालले आर्थिक वर्षको अन्त्यमा आएर अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नभई ठेक्का लगाएकाले रकमान्तर गर्न नसकेको जनाउ दिएका कारण हजारौँ व्यवसायीहरू टाटपल्टिने अवस्थामा पुगेको बताउनुभयो। महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिनुभयो। उहाँले व्यवसायहरूको अर्बौँ रकम भुक्तानी हुन बाँकी रहेकाले रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। उहाँले आफूहरूको समस्या समाधान नभए निर्णायक सङ्घर्ष गर्न बाध्य हुने बताउनुभयो। उहाँले भुक्तानीको विकराल समस्या भोग्न बाध्य भई निर्माण व्यवसायहरूले केही स्थानीय निकाय, प्रदेश र सङ्घका विकास कार्यालयहरूमा तालाबन्दी सुरु गरेको बताउनुभयो। उहाँले असार मसान्तभित्र सबै भुक्तानी निकासा फुकुवाको व्यवस्थाका लागि सम्बन्धित कार्यालय निर्देशन दिन सरकारसँग माग गर्नुभयो। चालु आर्थिक वर्ष 2080-81 जेठ मसान्तसम्ममा आर्थिक तथा वित्तीय सूचकहरूको अवस्था सकारात्मक रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्त स्थिति प्रतिवेदन अनुसार मूल्यवृद्धि सीमाभित्र रहेको जनाउँदै शोधान्तर र चालु खाता बचत रहेको उल्लेख गरेको हो। त्यस्तै अर्थतन्त्रको बाह्य क्षेत्रमा पनि सन्तुलन रहेको ब्याङ्कले जनाएको छ। विदेशी मुद्रा सञ्चिति र रेमिट्यान्स वृद्धि भएको उल्लेख गरेको छ। 11 महिनामा रेमिट्यान्स 19.3% बढेर 13,27,51 करोड रुपियाँ पुगेको छ। त्यस्तै आयात 1.8, निर्यात 3 र कुल वस्तु व्यापार घाटा 1.7% घटेको छ। राष्ट्र ब्याङ्कको सो प्रतिवेदनमा मूल्यवृद्धि गएको जेठमा 4.17% मात्रै रहेको उल्लेख गरेको छ। खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 5.76 र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 2.94% रहेको जनाएको छ। साउनदेखि जेठसम्म चालु खाता 2,39,39 करोड रुपियाँले बचतमा रहेको छ भने शोधान्तर स्थिति 4,25,67 करोड रुपियाँले बचतमा रहेको छ।
त्यस्तै विदेशी मुद्राको सिन्जित अहिलेसम्मकै थोरै रहेको छ। गएको असार मसन्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ बराबरको विदेशी विनिमय सिन्जित जेठसम्म आइपुग्दा 27.8% बढेर 19 खर्ब 67 अर्ब 19 करोड रुपियाँ पुगेको छ। यो सिन्जितीले 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मस्क भ्रमण गरेपछि रुस र भारतले विभिन्न क्षेत्रमा सहयोगलाई अझ गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वर्तमान जटिल र अनिश्चित भूराजनीतिक परिस्थितिमा रुस भारत सम्बन्ध स्थिर रहने बताइएको छ। दुवै देशका नेताहरूले उनीहरूको विशेष र विशेषाधिकार प्राप्त रणनीतिक साझेदारीको निरन्तर सुदृढीकरण र विस्तारलाई उल्लेख गरेका छन्। युरेसियन इकोनोमिक युनियन र भारतीय स्वतन्त्र व्यापार सम्झौताको सम्भावनासहित व्यापार उदारीकरणमा देशहरूले आफ्नो वार्ता जारी राखेको बताइएको छ। दुई राष्ट्रहरू द्विपक्षीय व्यापारको वृद्धिलाई गति दिन सहमत भएका छन्। सोभियतमा क्षेत्रीय सुरक्षा संरचनालाई सुदृढ गर्न सहमति भएका छन्। युक्रेन सङ्कटका सम्बन्धमा रुस र भारतले कूटनीतिक र द्वन्द्वका दुवै पक्षको संलग्नतालाई संलग्नताबाट शान्तिपूर्ण समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। पुटिन र मोदीले गाजामा मानवीय सहायताको प्रभावकारी वितरणका लागि ओकालत गर्दै युद्धविराम र गाजापट्टीमा बन्धकहरूलाई तुरुन्तै रिहा गर्न संयुक्त राष्ट्रको प्रस्तावको कार्यान्वयन गर्न पनि आह्वान गरेका छन्। भ्रमणका क्रममा मोदीलाई अर्डर अफ द सेन्टबाट सम्मानित गरिएको छ। रुसी नेताले रुसी सहर काजानामा शरद ऋतुमा हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा पनि मोदीलाई निम्तो दिएका थिए। मोदीले जुलाई 8 देखि 9 सम्म रुसको आधिकारिक राजकीय भ्रमण गरेका थिए। पछिल्लो 5 वर्षमा मोदीको यो पहिलो रुस भ्रमण हो। अब खेल समाचार। इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा पुगेको छ। आज बिहान जर्मनीको इडुना पार्क स्टेडियममा भएको खेलमा नेदरल्यान्ड्सलाई 2-1 गोलले हराउँदै इङ्ल्यान्ड उपाधि नजिक पुगेको हो। खेलमा अग्रता भने नेदरल्यान्ड्सले लिएको थियो। 7औं मिनटमा जाबी सिमोन्सले गोल गरेर नेदरल्यान्डलाई अग्रता दिलाएका थिए। तर खेलको 18औं मिनटमा ह्यारी केनले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यस्तै 90औं मिनटमा ओल्ली वाटकिन्सले गोल गरेर इङ्ल्यान्डलाई विजयी बनाए। अब उपाधिको लागि इङ्ल्यान्ड र स्पेनबीच आउँदो आइतबार राति खेल हुनेछ। फ्रान्सलाई हराउँदै स्पेन पनि फाइनलमा पुगेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको परराष्ट्र मन्त्री श्रेष्ठको उद्घोष। आन्दोलनलाई रक्षा गर्दै नागरिकको चाहना बहुमूल्य काम गर्नुपर्नेमा जोड। प्रधानमन्त्रीलाई विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई काङ्ग्रेसको व्हिप। नयाँ सरकार गठनका लागि सबै प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी। नयाँ सरकार कुन धारा अन्तर्गत बनाउने भन्नेमा संविधानविद बीच मत विभाजन। सरकारले विश्वासको मत नपाए धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बन्ने जिकिर। भारतीय प्रधानमन्त्री मोदी रुसको मस्को भ्रमणमा दुई राष्ट्रबीच द्विपक्षीय व्यापारको वृद्धिलाई गति दिनेमा सहमति। र युरोकप फुटबल खेलमा इङ्ल्यान्ड फाइनलमा नेदरल्यान्डलाई हराउँदै इङ्ल्यान्ड उपाधि नजिक। हवस् त, जी नेपाल 4K न्युज सक्यो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल 4K टेलिभिजन अब तपाईँ सँगसँगै।